नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले सवाल जवाफका विभिन्न श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषय र सन्दर्भमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी अर्का एकजना अतिथिसँग अर्को विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। खास गरी आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीका सचिव बखान सिंह गुरुङ आवास। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले नेकपा कास्कीले जुन स्थानीय तह अन्तर्गतका वडाहरूको चाहिँ नेतृत्व टुङ्ग्याएको छ र त्यस सँगसँगै अन्य स्थानीय तहहरूको नेतृत्वको विषयमा पनि एकता प्रक्रिया जुन साबिक एमाले र साबिक माओवादी केन्द्रका बिचमा जुन एकता प्रक्रिया अगाडि बढिराखेको छ त्यसका सन्दर्भमा कसरी एकता प्रक्रिया अगाडि बढिराखेको छ र सँगसँगै कहिलेसम्म स्थानीय तहको नेतृत्व टुङ्गो लाग्छ भन्ने विषयमा र सँगसँगै अहिले खास गरिकन जुन गण्डकी प्रदेश सरकारले भर्खरै मात्र नयाँ आर्थिक वर्षको लागि 76-77 लागि बजेट ल्याएको छ त्यसका सन्दर्भमा पनि आजको श्रृङ्खलामा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिक छु। यसो सुरुमा चाहिँ यो पार्टी एकताकै सन्दर्भ जोडौँ होइन, जुन यहाँले अस्तिको जिल्लाको बैठकले चाहिँ यहाँले जुन वडाको चाहिँ नेतृत्व टुङ्ग्याउनु भयो कसरी अगाडि बढ्दैछ यहाँ कास्कीको चाहिँ स्थानीय तहको यो एकता प्रक्रिया चाहिँ? खास गरी पार्टी एकता पश्चात पार्टीको केन्द्रीय समितिको एकता पश्चात अब प्रदेश कमिटीहरूको एकता सम्पन्न भएको छ, जिल्ला कमिटीको एकता सम्पन्न भएको छ र जिल्ला कमिटीलाई त्यसै गरी स्थानीय कमिटीहरूको एकीकरण गर्ने जिम्मा आएको छ। सोही मुताबिक हामीले काशी जिल्लाको सन्दर्भमा जिल्ला कमिटीको एकता 155 सदस्यीय जिल्ला कमिटी हाम्रो बनिसकेपछि त्यसको पहिलो बैठक हामी बस्यौँ र पहिलो बैठकले स्थानीय कमिटीहरूको एकीकरण गर्नको लागि हामीले एउटा तयारी गऱ्यौँ र हामीले थुप्रै तयारी पश्चात अब अहिले आएर पछिल्लो चरणमा आएर दोस्रो पूर्ण बैठक बस्यौँ, जिल्ला कमिटीको दोस्रो बैठक बस्यौँ र दोस्रो बैठकले हामीले स्थानीय कमिटीहरूको एकीकरण हामीले सम्पन्न गरेका छौँ, विशेष गरी नेतृत्व हामीले तय गरेका छौँ, अब कमिटी फर्मेसन गर्ने प्रक्रियामा हामी छौँ। हजुर, जस्तो स्थानीय तहको जस्तो वडाको त यहाँले एक खाले टुङ्ग्याउनु भयो होइन, तर ठ्याक्कै स्थानीय तहको जुन एकताको लागि किन ढिलाइ भइरहेको छ? अब स्थानीय तह भन्नाले महानगरपालिका र गाउँपालिकाको सन्दर्भमा महानगरपालिकाको नेतृत्व जिल्लाले टुङ्ग्याउने होइन, त्यो केन्द्रीय समितिबाटै त्यो टुङ्ग्याउनु पर्ने भएको हुनाले केन्द्रीय समितिबाट महानगरपालिकाको नेतृत्व नटुङ्गिँदासम्म स्थानीय तहको कमिटी फर्मेसन गर्न यहाँ सम्भव नहुने हो। त्यसकारण जतिसक्दो छिटो केन्द्रीय कमिटीले महानगरपालिकाको कमिटीको चाहिँ नेतृत्व टुङ्ग्याइसके पछाडि हामी कास्कीमा रहेका 4 गाउँपालिका र 1 महानगरपालिका को पनि हामी कमिटी फर्मेसन हामी तत्काल गरिहाल्छ। हजुर, जस्तो महानगरको कुरा चाहिँ केन्द्रमा नटुङ्गिएको हो अथवा चाहिँ यहीँ नमिलेको खास चाहिँ के हो? त्यसो होइन, जसरी 77 जिल्लाको नेतृत्व केन्द्रीय समितिले टुङ्ग्याएर चाहिँ घोषणा गर्यो त्यसै गरी के छ भन्दाखेरि सबै महानगरपालिकाको नेतृत्व पनि त्यसरी नै केन्द्रीय कमिटीले टुङ्ग्याउने प्रावधान अनुसार केन्द्रीय कमिटीले टुङ्ग्याउने प्रक्रियामा छ। त्यसकारण केन्द्रीय कमिटीले त्यो नेतृत्व नटुङ्ग्याउँदासम्म यहाँ जिल्लाले महानगरपालिकाले कमिटी फर्मेसन गर्न सक्दैन, त्यसकारण हामी त्यसको वेटिङमा छौँ। हजुर, खास गरी जस्तो साबिक पार्टीहरूको बिचमा एक खालको भागभन्डा नमिलेको कारणले यसो भएको हो कि खास के हो चाहिँ? होइन, अब त्यो पनि नभनौँ, अब भागभन्डा नमिलेकै कारणले मात्रै पनि नभनौँ, त्यहाँ थुप्रै विषयहरूमा छलफल होलान्, केन्द्रीय कमिटीले विविध हिसाबले छलफल गरिराखे होलान् भनेर भन्न पऱ्यो। अहिले हामीले यद्यपि हामीले के भनिराखेका छौँ भन्दाखेरि जसरी 77 जिल्लाका नेतृत्व टुङ्ग्याएर चाहिँ एउटा केन्द्रीय कमिटीले अगाडि बढाउँदा बित्तिकै अधिकांश जिल्लाहरूको कमिटीहरूको चाहिँ फर्मेसन सम्पन्न भयो, जिल्ला कमिटी निर्माण सम्पन्न भयो, त्यसै गरी के हो त भन्दाखेरि अब महानगरपालिकाहरूको पनि छिटोभन्दा छिटो नेतृत्व टुङ्ग्याइदिनु पर्दछ र त्यसरी टुङ्ग्याइदिएपछि सबै महानगरपालिकाहरूको कमिटी पनि फर्मेसन हुन्छ र त्यसरी महानगरपालिकाहरूको कमिटी फर्मेसन भएपछि स्वभावैले के छ भन्दा स्थानीय कमिटीहरू सक्रिय हुन्छ। त्यसैले के हो त भन्दाखेरि त्यो केन्द्रमा छलफलको विषय छ, त्यो अब भागभन्डा आदि इत्यादि भन्ने कुरा स्वाभाविक हिसाबले दुई साबिक पार्टीहरू मिलेर आएको हुनाले साबिक पार्टीहरूको नेतृत्व मिलाउनु पऱ्यो, मनोविज्ञान मिलाउनु पऱ्यो, सबै कुरा मिलाउनु पऱ्यो, त्यसले गर्दा केही न केही समय लिएको होला। जस्तो अब खास गरेर महानगरपालिका भएका जिल्लाहरूमा मात्रै यो स्थानीय तह एकीकरण रोकिएको हो के छ यसमा चाहिँ? सायद
अब गण्डकी प्रदेशको सन्दर्भ भन्नुहुन्छ भने महानगरपालिका कास्की जिल्लामा एउटा पोखरा महानगरपालिका मात्रै हो, अन्य जिल्लामा त टुङ्गिसकेको छ। अन्य जिल्लामा त नगर कमिटी हुन्छ होइन, नगरपालिका कमिटी हुन्छ, गाउँपालिका कमिटी हुन्छ। त्यसो हुँदा गाउँपालिका र नगर कमिटी मात्रै हुने ठाउँहरूमा लगभग चाहिँ यहीँबाट टुङ्ग्याउने भएको हुनाले जिल्लाले त्यसको चाहिँ सिफारिस गर्ने, प्रदेश कमिटीले त्यसको चाहिँ अनुमोदन गर्ने भएको हुनाले लगभग टुङ्ग्याइसकेका छन्। कास्कीको सन्दर्भमा महानगरपालिका एउटा महानगरपालिका भएको हुनाले र महानगरपालिका केन्द्रीय कमिटीले टुङ्ग्याउनु पर्ने भएको हुनाले यो केन्द्रीय कमिटीले कहिले टुङ्ग्याउँछन् भन्ने विषयको वेटिङमा हामी छौँ। हजुर, जस्तो यहाँहरूले चाहिँ जिल्लाको नेतृत्व भनौँ न एक हिसाब जिल्ला कमिटी पनि टुङ्ग्याउनु भयो, त्यसपछि वडाहरू पनि यहाँहरूले आफ्नो अधिकार क्षेत्रभित्र भएको कुरा चाहिँ यहाँले टुङ्ग्याइसक्नु भएको छ होइन। त्यो गर्दाखेरि पनि एक खालको साबिक पार्टीहरूको बिचमा त्यहाँ चाहिँ एक खालको असन्तुष्टिहरू पनि कता कति सुन्नमा पाइन्छ होइन, यो चाहिँ खास किन यस्तो भएको अथवा तपाईँहरूले सबैलाई समेट्न सक्नु भएन कि अथवा के भयो चाहिँ? अब यो एकता प्रक्रिया त्यति सजिलो प्रक्रिया होइन, अब वैचारिक हिसाबले, नीतिगत हिसाबले होइन, अब उद्देश्यगत हिसाबले हामी एकता हुँदाखेरि जुन खालको सजिलो छ, अब सङ्गठनमा जाने बेला कहीँ न कहीँ मान्छेहरूको मनोविज्ञानहरू सबै विषयलाई सम्बोधन गर्नलाई त्यति सजिलो हुँदैन। किनभने साबिक दुई पार्टीहरू एक हुँदाखेरि दुईवटा कमिटीलाई, दुईवटा ठुलो कमिटी होले के छ भन्दा एक ठाउँमा ल्याउनु पऱ्यो, दुईवटा कमिटीलाई एक ठाउँमा ल्याउँदाखेरि कमिटीको साइज अनुसार हिजो साबिकमा भइरहेको कमिटीमा काम गरिरहेको साथीहरू सबै यो कमिटीमा अटिँदैन, स्वाभाविक रूपमा अहिलेको विधानले तय गरे अनुरूपको सङ्ख्यामा यो कमिटी बनाउनु पऱ्यो। त्यसो गर्दाखेरि केही केही मान्छेहरू यो कमिटीमा नअट्नु स्वाभाविक हो। त्यस क्रममा कमिटीमा नअटेका साथीहरूले हामी किन अटेनौँ, हामी पनि अटेर काम गर्न पाए हुन्थ्यो होइन, हामीलाई पनि त्यो अवसर पाए हुन्थ्यो भन्ने कुरा राख्नु अस्वाभाविक कुरा होइन, त्यो सबैको निम्ति त्यो लागू हुने कुरा, सबैले त्यो लाग्दछ। ती स्वरहरूलाई असन्तुष्टि आदि इत्यादि भनेर चाहिँ नि त्यो रूपमा हामीले लिएका छैनौँ, त्यसलाई स्वाभाविक प्रक्रियाको रूपमा हामीले लिएका छौँ। र फेरि हामीलाई के विश्वास छ भन्दाखेरि साथीहरूले भने जस्तै जिम्मेवारी सबैले सबै ठाउँमा नमिल्न सक्छ, तर अन्ततः हामीले सबै साथीहरूलाई कुनै न कुनै जिम्मेवारीमा हामी एडजस्ट गर्छौँ। जिम्मेवारीविहीन, कमिटीविहीन हामी कुनै पनि कमिटीलाई हामी राख्दैनौँ, साथीहरूलाई राख्दैनौँ। त्यसो गर्दाखेरि अन्ततः यो एकताको प्रक्रिया टुङ्गिँदै जाने सन्दर्भमा जिल्ला कमिटी, निर्वाचन क्षेत्रीय कमिटीहरू छन्, नगर कमिटी, महानगर कमिटीहरू होइन, गाउँपालिका कमिटीहरू हुँदै हुँदै स्थानीय तल वडा कमिटीहरूसम्म जाने बेलामा सबैको चाहिँ जिम्मेवारी ठोस हुन्छ। त्यसपछि के हो त भन्दा यो स्थितिहरू रहँदैन भन्ने हाम्रो विश्वास छ। हजुर, अब अलिकति फरक कुरा गरौँ। जस्तो यहाँहरू अहिले हुन त एकता प्रक्रिया यहाँहरूले बिस्तारै अब सबै कुराहरू मिलाउँदै हुनुहुन्छ पार्टीगत हिसाबले भन्दाखेरि चाहिँ, जस्तो जनप्रतिनिधिहरू खास गरी स्थानीय तह होइन लगायतका जो जनप्रतिनिधिहरू छन्, जो यहाँहरूको पार्टीका जनप्रतिनिधिहरू खास गरिकन पार्टीसँग के खालको सम्बन्ध चाहिँ अलिकति चिसिएको हो कि अथवा त्यो कहीँ न कहीँ समन्वयको अभाव भएको हो कि भन्ने कुराहरू सुन्नमा आएको छ। खास गरी जनप्रतिनिधिहरू चाहिँ पार्टीको निर्णयमा चल्ने भन्दा पनि व्यक्तिगत आधारमा चल्ने भन्ने खालको कुराहरू पनि छ, यसमा कास्कीको हकमा चाहिँ के देख्नु भएको छ यहाँले? अब यो जनप्रतिनिधिहरू पार्टीको निर्णय विपरीत चले कि भन्ने जो आशाको कुरा हो, स्वभावैले अब स्थानीय कमिटीहरूको एकीकरण सम्पन्न नहुँदा, स्थानीय कमिटीहरू व्यवस्थित ढङ्गले जाने एकीकरण नभइसक्दाखेरि जनप्रतिनिधिहरूलाई केही न केही अप्ठ्याराहरू भएकै हो। किनभने कम्युनिस्ट पार्टीको एउटा सिस्टम भनेको अब जनप्रतिनिधि बन्न जाँदा पनि कमिटीले निर्णय गरेर जाने हो, र जनप्रतिनिधि त्यहाँ गइसके पछाडि पार्टीको घोषणा पत्रलाई मध्यनजर गरेर जनताका काम गर्ने हुन्। त्यसो गर्ने सन्दर्भमा स्वाभाविक रूपले जनप्रतिनिधिहरूले कम्युनिस्ट पार्टीका कमिटीहरूले कन्ट्रोल गर्ने हुन् वैचारिक हिसाबले, नीतिगत हिसाबले होइन, वैधानिक हिसाबले संविधानले, ऐन कानुनले तोकेको अधिकारको प्रयोग गरेर काम गर्ने हो। त्यसो गर्ने सन्दर्भमा अहिले कमिटीहरू फर्मेसन नहुँदा कता कहाँ सोध्ने, कहाँ सल्लाह गर्ने, कहाँ निर्णय गर्ने, यो स्थितिबाट गुज्रेको कुरा साँचो हो। तर अहिले त्यो स्थितिको अब अन्त्य हुन्छ, किनभने हामीले कास्की जिल्लाको सन्दर्भमा महानगरपालिकाका 33 वडाहरू र गाउँपालिका 4 गाउँपालिकाका सबै गरेर चाहिँ 39 वडाहरूको कमिटीको नेतृत्व हामीले चयन गरिसकेका छौँ। हामीले त्यो नेतृत्वको अनुमोदनको लागि हामीले प्रदेश कमिटीमा पठाएका छौँ सिफारिस गरेर। अब प्रदेश कमिटीबाट अनुमोदित भएर आउँदा बित्तिकै हामीले 72 वडाका वडा कमिटीहरू फर्मेसन गरिहाल्छौँ, त्यो तयारी अवस्थामा छ हामीसँग। त्यो भइसके पछाडि जनप्रतिनिधिहरूले आवश्यक सरसल्लाह गर्नलाई त्यहाँ सजिलो हुनेछ, र अबको दिनमा त्यो खालको कन्फ्युजनहरू रहँदैन भन्ने हाम्रो विश्वास छ। किनभने विगतमा त्यो ठ्याक्कै त्यस्तो खालको कमिटी फर्मेसन नहुँदाखेरि अलिअलि अप्ठ्यारो भएको हो जनप्रतिनिधिहरूलाई, कहाँ सोध्ने, कहाँ सल्लाह गर्ने भन्ने कुरामा केही न केही अप्ठ्यारो भएको, अब त्यो स्थितिको अन्त्य हुन्छ।
हजुर, अब अलिकति फेरि अर्को विषयमा जान चाहन्छु। जस्तो अहिले भर्खरै मात्र बजेट आएको छ होइन, गण्डकी प्रदेश सरकारले नयाँ बजेट ल्यायो, यो प्रति एउटा यहाँ चाहिँ सत्तारूढ पार्टीको नेता भएको हिसाबले पनि होइन, बजेटप्रति खास गरी जिल्लागत हिसाबले भन्दाखेरि चाहिँ अब काशी जिल्लाको लागि के हो भन्ने कुराहरू पनि आउँछ होइन, यहाँले चाहिँ कसरी लिनुभएको छ अहिलेको बजेटलाई? अब अहिलेको बजेट अब यो प्रदेश सरकारको गठन भए पश्चात यो दोस्रो बजेट हो। यसले अघिल्लो बजेटमा जुन खालको उद्देश्यहरू जुन खालको नीतिहरूको आधारमा बजेट ल्याइएको थियो त्यो योजनाहरूलाई पूर्णता दिने गरी एउटा यो बजेट आएको छ, एउटा कुरा। दोस्रो कुरा, अब प्रदेश कुन दिशातिर जाने हो, प्रदेशको अब गति कतातिर चाहिँ नि अब मुभ हुने हो भन्ने विषयमा यसले एउटा खालको दिशा निर्देश गरेको छ। त्यो हिसाबले हेर्दाखेरि अब ठ्याक्कै काशीको मात्रै सन्दर्भ हेर्दाखेरि कास्की यो प्रदेशको राजधानी हो, राजधानी भएको हिसाबले स्वाभाविकले यहाँ धेरै विषयहरू केन्द्रित छ। यस अर्थमा अन्य जिल्लाको तुलनामा कास्कीमा यो सन्तुष्ट असन्तुष्ट भन्ने विषय भएन, तर समग्र बजेटले कुन दिशा यसले ताकेको छ, विशेष गरी प्रदेशले बजेटले कुन उद्देश्य राखेको छ भन्ने कुरालाई मध्यनजर गर्दाखेरि हामी हाम्रो योजना अनुरूप नै पार्टीको योजना अनुरूप नै यो चिज अगाडि बढाएको छ भन्ने कुरामा हामी विश्वास छ। हजुर, यो कार्यान्वयन हुने कुरामा कतिको विश्वास हुनुहुन्छ? कार्यान्वयन बिस्तारै अब सायद गत वर्षभन्दा यो वर्ष अब आगामी वर्षको बजेट चाहिँ व्यवस्थित ढङ्गले कार्यान्वयन हुन्छ भन्ने हाम्रो आशा छ। किनभने गत वर्ष सबै संरचनाहरू बनिसकेको अवस्था थिएन, कर्मचारीहरूको समायोजन भएको अवस्था थिएन, सरकारले नीति कार्यक्रम बजेट ल्यायो त्यसलाई कार्यान्वयन गर्ने निकायहरू सबै ठाउँमा तयार भएको थिएन, जसले गर्दाखेरि केही न केही जटिलताहरू रह्यो। तर यो वर्ष ती चिजहरू पनि धेरै मात्रामा हल भएर गएको छ, कैयौँ ऐन कानुनहरू बनेका थिएन, यो वर्ष ती ऐन कानुनहरू पनि बनेका छन्, बन्ने प्रक्रियामा छन्। त्यसले गर्दाखेरि गत वर्षभन्दा यो वर्ष बजेटले अलिक तीव्रता कार्यान्वयनमा अलिकति तीव्रता लिन्छ भन्ने चाहिँ छ। हजुर, जस्तो यही बजेटमा कुरा गर्दाखेरि चाहिँ एउटा निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर जुन बजेट त्यो छुट्याउने कि नछुट्याउने भन्ने कुराहरू पनि आएको थियो, त्यो राख्ने कि नराख्ने भन्ने कुरा पनि निकै लामो समयसम्म चर्चा परिचर्चाको विषय बन्यो, तर अहिले चाहिँ त्यसको लागि पनि बजेट छुट्टिएको अवस्था छ, अनि त्यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? त्यो त्यसलाई त्यति धेरै अन्यथा लिनुपर्ने कुरा केही छैन, किनभने सामान्यतया यो संसदीय प्रणालीमा यो खालको अभ्यासहरू हुँदै आएकै हो र गत वर्ष सबै प्रदेशहरूले पनि यो अभ्यास गरेको हो, सायद गण्डकी प्रदेश बाहेक अरू सबै प्रदेशले यो अभ्यास गरेको थियो। यस क्रममा सांसदहरू जनप्रतिनिधिको हैसियतले हुन त अब प्रदेश सभाका सदस्यहरू उहाँहरू विधायक हुन्, मूलत उहाँहरूले ऐन कानुन होइन अब बनाउने विषय उहाँहरूको मुख्य नीति बनाउने विषय उहाँहरूको जोड हुने हो। यद्यपि के छ भन्दा जनताबाट निर्वाचित भइ आइसके पछाडि जनताको बिचमा जाने क्रममा होइन, विधायकहरू पनि जनताको बिचमा त जानु पऱ्यो नि, जनताबाट निर्वाचित भइआएपछि जनताको बिचमा त जानु पऱ्यो, र जनताको बिचमा जाने बेलामा कैयौँ कुराहरूको डिमान्ड त्यहाँ रहन्छ होइन, स्वाभाविकले जनताको त्यो डिमान्डहरू रहन्छ, र जनताका ती डिमान्डहरूलाई एउटा नोमिनल रूपमा पनि जनप्रतिनिधिहरूले हल गर्न सकेनन् भने यो परिपाटीप्रति पनि जनताको अलिकति अविश्वास पैदा हुने हुँदो रहेछ। त्यसैले केही न केही मात्र, यद्यपि सिस्टमले बजेट लाने कुराहरू योजनाहरू लाने कुराहरू होइन त्यो त छँदैछ, तथापि जनप्रतिनिधिको हैसियतले कतिपय ठाउँहरूमा ठोस ठोस विषयहरूमा चाहिँ सम्बोधन गरिनुपर्ने कुरा हुँदो रहेछ। यी जटिलतालाई मध्यनजर गर्दै यो जुन ढङ्गले जाने त्यो कार्यक्रम ल्याएको छ यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न पऱ्यो, ठिक ढङ्गले कार्यान्वयन गर्दाखेरि यसले सकारात्मक रिजल्ट नै ल्याउँछ भन्ने चाहिँ हो। हजुर, मिसयुज हुने अवस्था देख्नुहुन्छ के छ त्यसमा? त राज्यको ऐन छ, कानुन छ होइन, विधि छ, त्यो ढङ्गले चाहिँ के छ भन्दाखेरि सबैको निगरानी पनि हुन पऱ्यो, जनप्रतिनिधिहरूको सच्च उद्देश्य पनि हुन पऱ्यो, जनप्रतिनिधिहरूले यसरी जनताका समस्यालाई सम्बोधन गर्नलाई जुन ढङ्गले सरकारले ती विषयहरू चाहिँ अगाडि ल्याइदिएका छन् ती विषयलाई ठिक ढङ्गले कार्यान्वयन गर्न पऱ्यो, त्यसलाई मिसयुज गर्न भएन, सम्भवत मिसयुज हुने सम्भावना रहँदैन, किनभने जनताको निगरानी पनि रहन्छ त्यहाँ, सरकारको पनि आफ्नो निश्चित अब नीति छ, विधि छ, त्यो आधारमा जाने हो, जनप्रतिनिधिले आफ्नो गोजीबाट बाँडे झैँ चाहिँ त्यो पैसा बाँड्ने कुरा होइन, त्यसको पनि एउटा निश्चित विधि प्रक्रियामा चाहिँ नि त्यो कार्यान्वयन गर्ने हो, त्यसैले मिसयुज हुने सम्भावना म कमै देख्छु। हजुर, अब फेरि अर्को एकदमै अहिलेको चर्चाको विषय छ जुन खास गरिकन सरकारले ल्याएका विधेयकहरू एकपछि अर्को गर्दै विवादमा फँसिरहेको अवस्था छ होइन, यहाँको पार्टीको नेतृत्वको सरकारले चाहिँ जस्तो यो फेरि कास्कीसँगै यहाँ पनि जोडिएको र यहाँ अलिकति कहीँ न कहीँ फेरि यहाँ पनि त्यो प्रदर्शनहरू चाहिँ देखिन थालेको छ, त्यो हिसाबले पनि मैले यो कुरा यहाँ सोध्दैछु।
जस्तो गुठी विधेयकको कुरा त्यस पछाडि मिडिया काउन्सिल विधेयकका कुरा एकपछि अर्को गर्दै विधेयकहरू चाहिँ सरकारले जति पनि विधेयकहरू ल्याएको छ सबै विवादमा फसिराखेको छ र यसले असन्तुष्टिका स्वरहरूलाई उडाल्ने काम मात्रै गर्यो भन्ने देखिन्छ यसलाई अब समाधानको बाटोतर्फ जाँदाखेरि चाहिँ के लाग्छ यहाँलाई चाहिँ अब कसरी समाधान निकाल्ने भन्ने विषयमा के गर्नुपर्छ होला अब चाहिँ अब पछिल्लो चरणमा विधेयकहरूको विरुद्धमा जसरी आवाजहरू आइराखेका छन् यसलाई म कसरी लिन्छु भने अब खास गरी हामी 72 सालमा जो संविधान जारी गरियो संविधान जारी गर्ने बेलामा संविधान जारी गर्ने बेलामा के हो त पुराना संरचनाहरूको अन्त्य गरेर नयाँ संरचनामा हामी आएका हौँ एकात्मक राज्य प्रणालीबाट हामी सङ्घीय राज्य प्रणालीमा हामी आएका हौँ सङ्घीय राज्य प्रणालीमा जानेलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गरेर लैजानको लागि थुप्रै ऐन कानुनहरू चाहिँ बनाएर जानुपर्ने हुन्छ जो कुरा एकात्मक राज्य प्रणालीमा जनताको हितमा थिएन ती कुरालाई कानुनद्वारा बदलाउनु पर्ने हुन्छ र अहिले कैयन विधेयकहरू ल्याइएका छन् ती विषयहरूमा के छ भन्दाखेरि पुरानो संरचनालाई अन्त्य गरेर पुरानो संरचनाबाट नयाँ संरचना जाने सन्दर्भमा ल्याइएका विषयहरूमा के छ भन्दा मान्छेलाई सहजै पाच्य भएको छैन अहिलेको सङ्घीय प्रणाली अनुसार के छ भन्दाखेरि चाहिँ नि अहिलेको जनताको आवश्यकता अनुसार यसलाई कार्यान्वयन गरेर जानको लागि जुन ढङ्गले कानुनहरू बनाउनु पर्दछ त्यसमा पुरानो सत्तामा पुरानो एकात्मक व्यवस्थामा रहेर अलिकति त्यसका चाहिँ नि अब हालिमुहाली गरिरहेको एउटा वर्ग के छ भन्दाखेरि स्वभावैले यो विधेयकहरूबाट स्वभावैले यो चाहिँ ऐन कानुनहरूबाट त्रसित छन् उहाँहरूको चाहिँ नि कहीँ न कहीँ के छ भन्दा स्वार्थहरू खोसिन्छन् राज्यले आफ्नो ल एन्ड अर्डर मेन्टेन गरेर जाने बेलामा उहाँहरूको कहीँ न कहीँ विगतका चाहिँ हालिमुहालीहरू खोसिन्छन् त्यस कारण के छ भन्दा त्यो वर्ग तर्सिनु स्वाभाविकै हो र यहाँनिर के छ भन्दा राजनीतिक हिसाबले फेरि प्रतिपक्षीय दलहरू प्रतिपक्षीय चाहिँ अब पार्टीहरूले के छ भन्दा यस्तो यस्तो इस्युहरूलाई स्वभावले उचाल्ने कुरा स्वाभाविक हो उहाँले आफ्नो राजनीतिक मुद्दाभन्दा पनि यस्तै यस्तै इस्युहरूमा चाहिँ उचाल्दै जनतालाई एउटा ढङ्गले सडकमा ल्याउने आदि आदि प्रयत्न भइराखेका छन् मलाई लाग्छ यी विषयहरू के छ भन्दाखेरि चाहिँ नि विधेयकमा गलत विषयहरू रचन भने जनहित विपरीत विषयहरू रचन भने त्यसलाई करेक्सन गरिनुपर्दछ अन्यथा जनताको हितको निम्ति ल्याइएका यी विषयहरूमा राष्ट्रको हितको निम्ति ल्याइएका यी विषयहरूमा यसलाई चाहिँ विधायकहरूले विशेष गरी जनताद्वारा निर्वाचित विधायकहरू छन् सांसदहरू छन् सांसदले बहस गर्ने हो त्यो थलोमा सांसदले त्यो सही छ कि गलत छ भन्ने कुरा त जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू छन् नि उहाँहरूले बहस गर्ने हो गलत कुरा रहेछ भने उहाँले रिजेक्ट गर्नुहुन्छ विधेयक जाँदैमा सबै पास भइहाल्छ भन्नु होइन नि कानुन बनिहाल्छ भन्नु होइन त्यहाँ त संसदमा गएर बहस हुन्छ छलफल हुन्छ आवश्यकता अनुसार त्यहाँ करेक्सन हुन्छ अथवा त्यो फेल पनि हुन्छ त्यो चाहिँ नि त्यसो भएको हुनाले यो सडकमा यसरी यो विधेयकको विरुद्धमा जो सदनमा गएर व्यवस्थित छलफलको प्रक्रियामा गइसकेका छैन विधेयक अहिले सामान्यत अब एउटा प्रक्रियामा आउँदा बित्तिकै के छ भन्दा त्यसरी आत्तिएर सडकमा चाहिँ नि जनता उतार्नु नारा लाउनु जुरो लाउनु कालो झन्डा बोक्नु यसको औचित्य मैले देखिराखेको छैन हजुर हामी कार्यक्रमको अन्तिममा छ अन्तिममा के भन्नुहुन्छ अन्तिममा खास गरी हामी पुरानो व्यवस्थाको अन्त्य गरेर नयाँ व्यवस्थामा आएका छौँ नयाँ व्यवस्था नयाँ संरचनामा अभ्यस्त हुनलाई मान्छेलाई केही समय टाइम लाग्छ समय लाग्छ केही न केही नयाँपना पनि हुन्छ अप्ठ्यारो पनि होला किनकि एउटा पुरानो बाटोमा एउटा सबैले तय गरेको बाटोमा हिँडिरहनु र नयाँ बाटो खनेर चाहिँ आफै हिँड्नु स्वभावले त्यो जटिल प्रक्रिया हो तर नयाँ बाटो खनिसके पछाडि नयाँ गन्तव्यमा पुग्नलाई सजिलो हुन्छ त्यसकारण अहिलेको सन्दर्भमा हामीले जो संविधानमा ल्याएका छौँ मुलुकमा यो संविधानलाई पूर्णत कार्यान्वयन गर्नको लागि इमान्दारीतिका साथ सबै लागौँ किनभने यो संविधान ल्याउँदाखेरि कुनै एउटा दल विशेष ल्याएको विषय होइन यो नेपालमा क्रियाशील तत्कालीन संविधान सभामा सहभागी रहेका सबै दलहरूको सहमति लागेको हो त्यसकारण के छ भन्दा यो संविधानलाई सबै दलहरूले अक्षरशः कार्यान्वयन गर्ने कुरामा चाहिँ इमान्दारीका साथ लागौँ म यही आह्वान गर्न चाहन्छु सबैलाई हस् यहाँलाई महत्त्वपूर्ण समय र सम्वादको लागि धन्यवाद छ हजुर धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीका सचिव बखान सिंह गुरुङ आवास उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरेर नेकपा कास्की अन्तर्गतका विभिन्न स्थानीय तहहरूको एकीकरण प्रक्रिया र सँगसँगै जुन प्रदेश सरकार गण्डकी प्रदेश सरकारले ल्याएको बजेटका सन्दर्भमा र अहिले नेपाल सरकारले ल्याएका विभिन्न विधेयकहरूका विषयमा जुन विरोधका स्वरहरू सुनिन थालेका छन् त्यसका सन्दर्भमा समेत आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ सवाल जवाब गऱ्यौँ अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषय र अर्को सन्दर्भमा कुराकानी लिएर हामी उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी अर्जुनसहित म रुद्रलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार